हेर नानी हो, अस्ति हामीले माटोको पाठ पढिरहेका थियौँ। अस्ति मैले तिमीहरूलाई सोयल फर्टिलिटी एन्ड प्लान्ट न्युट्रिसनसम्म पढाएको छु। त्यसपछिको पाठ आज कन्टिन्यू गर्नेछौँ। आज हामी पढ्नेछौँ क्लासिफिकेसन अफ सोयल। माटोलाई दुई प्रकारले वर्गीकरण गर्न सकिन्छ। एउटा माटोको रासायनिक संरचना अनुसार अनि अर्को माटोमा जलवायु अनि प्रकृति वनस्पतिको प्रभाव अनुसार। माटोलाई हामी संरचना अनुसार दुई भागमा विभाजन गर्न सक्छौँ, पोडजोल सोयल अनि पेडोस्फियर सोयल। पोडोकल्स र पोडोल्फियस सोयल। पोडोकल शब्द दुईवटा शब्दबाट बनिएको छ, जस्तो पेडो अथवा पृथ्वी, कल्स मिन्स क्याल्सियम, र पृथ्वीमा क्याल्सियमको मात्रा धेर भएको माटो। त्यसरी नै पेडोस्फियस सोयल, पेडो मिन्स पृथ्वी अनि फोल्स मिन्स एल्युमिनियम र फेयर मिन्स फेरो अथवा फलाम, र यो तीनवटा कुरोको मिश्रण अथवा फलाम र एल्युमिनियमको मिश्रण भएको माटोलाई पेडोल्फस भनिन्छ। त्यसपछि आउँछ जलवायु अनुसार। जलवायु अनि प्राकृतिक वनस्पतिको प्रभाव अनुसार माटोको वर्गीकरण। यसमा छ सोयल अफ ड्राई क्लाइमेट रिजन, सोयल अफ ह्युमिड क्लाइमेट रिजन अथवा आर्द्र जलवायु अञ्चल, शुष्क जलवायु अञ्चल। र आर्द्र जलवायु अञ्चलमा फेरि यसलाई हामी कतिवटा भागमा बाँड्न सक्छौँ, पोडजोल सोयल, त्यसपछि आउँछ पोडजोलिक सोयल, लेटराइटिक सोयल, रातो माटो अथवा रेड एन्ड येल्लो सोयल। त्यसपछि आउँछ शुष्क अञ्चलको माटो, सोयल अफ ड्राई क्लाइमेटिक रिजन। शुष्क जलवायु अञ्चलको माटोलाई विशेषता अनुसार तीन भागमा विभाजन गरिएको छ, चर्नोजम सोयल, सेरोजम सोयल र चेस्टनट अनि खैरो सोयल। अनि यसैलाई युएस डिपार्टमेन्ट USDA अनुसार अथवा USDA क्लासिफिकेसन अफ सोयल, संयुक्त राष्ट्र कृषि विभागले पनि यसलाई वर्गीकरण गरेको छ, जस्तै जोनल माटो, एजोनल माटो र इन्ट्राजोनल माटो। अब जोनल माटो भनेको चाहिँ के हो त भन्दाखेरि यो पूर्णतः विकसित माटो। यसको विकास पर्याप्त जल प्रवाह प्रणालीमा अर्थात् जल गम्भीर क्षय नगरी सहजै बगेर जाने क्षेत्रमा हुन्छ। यो माटोमा जलवायु तथा वनस्पतिको पूर्ण योगदान हुन्छ। त्यसपछि आउँछ एजोनल सोयल। यो माटो एजोनल सोयल भन्नाले यहाँ माथिपट्टि तिमीहरूको एक्सप्लेन गरिएको छ। यो माटोमा माटोको तह विकसित हुँदैन। यो माटोको निर्माण प्राकृतिक कारक जस्तै नदी, वायु प्रवाह, हिमवाह आदिद्वारा परिवहन भएको शिलाकण एवं खनिज द्रव्यद्वारा यो गठन भएको हुन्छ। त्यसपछि माटोको वर्गीकरण तल आऊ, तिमीहरू तल हेर्छौ फेदीमा माटोको वर्गीकरणको USDA प्रणाली अनुसार गरिएको छ, हैन? रङ्ग, स्तर र तहको बनावट तथा अवस्थाको आधारमा संयुक्त राज्य अमेरिकाको कृषि विभागले माटोलाई 12वटा श्रेणीमा वर्गीकरण गरेको छ। यो माटोको श्रेणीलाई निम्नलिखित तालिकामा देखाइएको छ, जस्तै अल्फिसोस, स्पोडोसोस, युटिसोस आदि भनेर गरिएको छ। तर यसलाई के गरिएको छ त भन्दाखेरि त्यति प्राथमिकता दिएको छैन। किन भन्दाखेरि माटोको वर्गीकरण उहाँहरूले आफ्नो देशलाई हेरेर मात्र गरेका छन्, अथवा USA हेरेर त्यहाँको माटोलाई हेरेर मात्रै गरेका छन्। त्यसै कारण नयाँ शोध कार्यले माटोको वर्गीकरणमा नयाँ विचारहरू प्रकट गरेको छ। क्रान्तीय अनि उपक्रान्तीय अञ्चलको माटोले अलग अलग विशेषताहरू प्रकट गर्दछ, जसलाई माटोको वर्गीकरणमा ध्यान दिएको छैन। यसकारण माटोको यो वर्गीकरण अपर्याप्त छ भनी यो USDA को माटोको वर्गीकरणलाई त्यति मान्य गरेको छैन।
विश्वव्यापी माटो वलय अथवा ग्लोबल सोइल बेल्ट प्रमुख प्रकारको माटोको विश्व वितरणको संरक्षण संक्षिप्त वर्गीकरण अब हामी गर्न गइरहेका छौँ। त यो अनुसार ग्लोबल सोइल बेल्ट यसमा माटोको अञ्चल पोर्टजोल माटो कोनाकारी अरण्य अथवा कनिफेरस अञ्चलको शीतल नातिशीतोष्ण जलवायु क्षेत्रमा पाइन्छ। यो माटो साधारणतः क्यानाडा र युरोपको उत्तरी भागमा पाइन्छ। यो माटो टाइगा अञ्चललाई यो माटोले के गरेको छ, ढाकेको छ। यसको क्यारेक्टरिस्टिक्स कस्तो छ त भन्दाखेरि यसको क्यारेक्टरिस्टिक यो माटो माथिल्लो स्तरमा जैविक पदार्थ पाइन्छ, अर्थात् यो माटो अम्लीय हुन्छ। तर यसको तल्लो स्तरमा खरानी रङको माटो भएकोले गर्दाखेरि पोड भनेको चाहिँ के हो, खरानी हो। त्यसकारण यसलाई के भनिन्छ, तल चाहिँ खरानी जस्तो भएकोले यसलाई के भनिन्छ, पोर्टजोल भनिन्छ। कृषि कार्यको निम्ति यो त्यति के छैन, योग्यको हुँदैन। त्यसपछि 2 नम्बरमा आउँछ पोर्टजोलिक खैरो फुस्रो माटो अथवा पोर्टजोलिक ग्रे ब्राउन सोइल। ग्रे ब्राउन सोइल त यो माटो नातिशीतोष्ण पर्णमोची अञ्चल तथा मिश्रित अरण्य अञ्चलमा पाइन्छ। युरोपको उत्तर पश्चिमी भाग, उत्तर पूर्वी युएसए तथा उत्तरी चीनमा यस प्रकारको माटो देख्न पाइन्छ। त यो पोर्टजोल माटोभन्दा कम अम्लीय हुन्छ र केही उर्वर हुन्छ र कृषि कार्यको निम्ति उर्वर यो माटो पहिलेको माटोभन्दा केही उर्वर हुन्छ। त्यसपछि आउँछ लेटराइटिक माटो अथवा लेटराइटिक रातो माटो। लेटराइटिक माटो अधिक वृष्टिपात र उच्च तापमान हुने क्रान्तीय अञ्चलमा पाइन्छ। दक्षिण अमेरिकाको केही भाग, दक्षिण अनि मध्य अफ्रिका, दक्षिण भारत, उत्तर अस्ट्रेलिया अनि दक्षिण एसियामा यस्तो माटो पाइन्छ। यसको विशेषता अथवा क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्दाखेरि भारी वृष्टिपातको कारणले माटोमा स्थिर क्ले, सिल्ट तथा ह्युमस बगाएर ल्याएको पाइन्छ। माटोमा अधिक मात्रामा फलामको मात्रा देखिएको हुनाले गर्दाखेरि नै यसको रङ कस्तो हुन्छ, इँटा रङको अथवा रातो रङको हुन्छ। त्यसपछि आउँछ रातो अनि पहेँलो माटो, रेड एन्ड येलो सोइल। यो नामैले हामी बुझ्न सक्छौँ यो कस्तो कलरको हुन्छ, रातो र पहेँलो कलरको हुन्छ। यो भारतको दक्षिणी भारत, ब्राजिल, चीन, अस्ट्रेलिया तथा संयुक्त राज्यको केही भागमा यो माटो पाइन्छ। यो माटोमा पनि फलामको मात्रा हुन्छ, सिल्ट र ह्युमस पनि यसमा पाइन्छ। यो माटो अत्यन्त उर्वर तथा उत्पादनशील हुन्छ र कृषि कार्यको निम्ति यो उपयुक्त हुन्छ। त्यसपछि आउँछ चोर्नोजोम सोइल, CHERORNOZA। यो सोइल, यो माटो अल्पवृष्टि अञ्चल विशेष गरी स्टेपी अथवा तृणभूमि ग्रासल्यान्ड एरियामा पाइन्छ। ओके, यो युरोपको स्टेपी तृणभूमि क्षेत्र, उत्तर अमेरिकाको प्रेरिस क्षेत्रहरूमा पाइन्छ। यसको विशेषता यसमा प्रशस्त मात्रामा ह्युमस र क्ले हुन्छ अनि यहाँ लामा लामा घाँसहरू हुन्छन्। अनि कृषिमाथि इन्फ्लुएन्स अन एग्रिकल्चर यसले के गर्छ त भन्दाखेरि प्रशस्त मात्रामा ह्युमस र क्ले भएकोले गर्दा यो उर्वर हुन्छ। त्यसपछि आउँछ सेरोजम सोइल। यो माटो अल्पवृष्टि हुने मरुभूमि अञ्चलमा पाइन्छ। अफ्रिकाको सहारा, कालाहारी, पश्चिमी अस्ट्रेलिया, उत्तर अमेरिकाको क्यालिफोर्निया, एसियाको अरब तथा भारतमा थर मरुभूमिमा यो माटो पाइन्छ। र अब आउँछ अर्को माटो, चेस्टनट वा खैरो माटो। यो माटो चोर्नोजोम र सेरोजोम माटो अञ्चल माझको केही वृष्टि हुने अञ्चलमा पाइन्छ। यो भूमध्य एसिया, भूमध्य सागरको तटीय क्षेत्र, संयुक्त राज्यको पश्चिमी भाग, अस्ट्रेलिया, दक्षिण अफ्रिका र अस्ट्रेलियाको दक्षिण पश्चिम क्षेत्रमा देख्न पाइन्छ।
यो माटो मरुभूमिमा पाइने माटो जस्तो त्यति क्षारकीय वा नुनिलो हुँदैन। यसमा ह्युमसको मात्रा पनि अधिक हुँदैन। यसको रङ धेरै हल्का पनि हुँदैन, न त त्यति गाढा नै हुन्छ। यो शुष्कताको कारणले जैविक पदार्थ कालो हुन सक्दैन, यसर्थ यो माटो खैरो देखा पर्छ। तर यसमा इरिगेसन गरेर पानी लगाउन सके यो माटो फेरि कस्तो हुन्छ, उर्वर हुन्छ। त्यसपछि आउँछ तिमीहरूको, यहाँसम्म भयो तिमीहरूको सोइलको वर्गीकरण। अब माटोको संरक्षण कसरी गर्नु, माटोको संरक्षण अथवा पहिला हामी माटोको क्षय कसरी हुन्छ त त्यसबारे के गर्नेछौँ, चर्चा गर्नेछौँ। अथवा सोइल डिग्रेडेसन, सोइल इरोसन हुन्छ, लस अफ सोइल फर्टिलिटी, सलाइनिटी, एसिडिक सोइल, अल्कलाइन सोइल भएकोले गर्दाखेरि माटो के हुँदै जान्छ, क्षय हुँदै जान्छ। माटो क्षय हुनको धेरैवटा कारण हुन्छ। माटोको माथिल्लो तह खिएर वा बगेर जानु, हगि माटो क्षयका मुख्य कारणहरू के छन् त भन्दा माटोको लक्षण खोकुलो, यदि माटो खोकुलो छ भने हावाले सहजै त्यसलाई के गरेर लान सक्छ, बहाएर लान सक्छ र क्षय हुन्छ। अनि स्लोप छ भने माटो वृष्टिपात हुँदाखेरि त्यसलाई माथिल्लो तहलाई ढालमा बगाएर लान्छ, क्षय गरेर लान्छ। खुल्ला भूमि छ भने पनि उद्भिदको जराले माटो बाँधेर राख्छ। उद्भिदविहीन खुल्ला वा नाङ्गो भूमि छ भने त्यो पनि हावाले त्यसलाई के गरिदिइहाल्छ, क्षय गरिदिइहाल्छ, होइन। त्यसरी नै अविवेकपूर्ण तथा अनियन्त्रित प्रयोग, अनकन्ट्रोल युज, मानिसले जताभावी घर, बिल्डिङ, बाटा इत्यादि बनाएर माटो खनेर यत्रतत्र गर्छन्, है। त्यसरी नै स्वाभाविक ढङ्गमा रेनले पनि के गर्छ, माटोलाई क्षय गर्ने काम गर्छ। त कसरी हुन्छ क्षय भन्दा पत्र क्षय अथवा सिट इरोसन हुन्छ, किनार क्षय, ब्याङ्क इरोसन हुन्छ, खोज क्षय अथवा गाली इरोसन हुन्छ। अनि माटो के हुँदै जान्छ, क्षय हुँदै जान्छ। अब यो माटो क्षय हुँदै गएपछि हामीले के गर्नु पर्यो त, त्यसलाई माटोलाई बचाइराख्नको निम्ति त्यसको संरक्षण पनि गर्न पर्यो। अब यो एउटा प्राकृतिक सम्पदा हो। अब माटोको क्षयबाट माटोलाई बचाउनुको निम्ति हामीले के गर्नुपर्छ त भन्दाखेरि माटोको क्षय हुन रोकथाम गर्नको निम्ति वृक्षारोपण गर्न पर्यो, वृक्षहरू रोपण गर्न पर्यो। अनियन्त्रित पशुचरणमा रोक लगाउनु पर्यो, जताभावी पशुहरूलाई चर्न दिन भएन। समोच्च रेखा वा ग्राह खेती प्रचलन गर्नु पर्यो। इन्ट्रोडक्सन अफ कन्ट्रो कल्टिभेसन अथवा गरा गरेर गराको छेउछाउमा भने माटो बगेर नजाओस् भनी त्यहाँ वृक्षरोपण गरी यो इन्ट्रोडक्सन अफ कन्ट्रो कल्टिभेसन गर्न पर्यो। त्यसरी नै झुम खेतीको निषेध गर्न पर्यो। जस्तो पहिले जङ्गल फाँडेर जङ्गलको एरियामा 4-5 वर्षसम्म खेती गर्थे, फेरि त्यो अब त्यहाँबाट उत्पादन राम्रो हुन छोडेपछि फेरि त्यो ठाउँलाई छोडिदिन्थे। त्यस्तो प्रणालीलाई झुम प्रणाली भनिन्छ। तर यो प्रणाली आज निषेध छ, केवल फरेस्ट एरियाहरूमा मात्र केही मात्रामा गरिन्छ। त्यसपछि माटोको उर्वरता संरक्षण गर्न तथा उत्पादन क्षमता वृद्धि गर्नको निम्ति अरू कुरोहरू के गर्नुपर्छ त भन्दाखेरि यसमा मलजल हाल्नु पर्यो, यसको उर्वरा गुणलाई के गर्न पर्यो, बढाउन पर्यो, होइन। अनि नयाँ पद्धतिहरू खेती गर्ने, रोटेसन अफ क्रप, फलको चक्र अथवा हरियो मल, ग्रेन म्यान्युर, उद्भिदहरू नै के भएर डिकम्पोज भएर बनिएको मलजल हाल्न पर्यो। यसरी हामीले माटोको संरक्षण गरेर राख्न सक्नुपर्छ। त यहाँसम्म भयो तिमीहरूको माटोको वर्गीकरण अनि माटो, विश्वभरिको माटो कस्तो प्रकारको छ यो हामीले पढ्यौँ। र हामी नेक्स्ट क्लासमा चाहिँ अरू पनि हामी के गर्नेछौँ,